सलह किरा, यसलाई फट्याङ्ग्रा भनिन्छ। सलह किरा अफ्रिकी मुलुकबाट पाकिस्तान हुँदै भारत प्रवेश गरिसकेको छ। यो किराको प्रत्येक प्रजननबाट 20 गुणाले बढ्दै जान्छ। यसको बाँच्ने दर 3 देखि 5 महिनासम्म हुने गर्दछ। जुन वातावरणमा भर पर्दछ भने यी किराहरू झुन्ड बनाएर बसाइ सराई गर्दछन्। यी सबै मिलेर बाली नष्ट गर्छन्। सामान्यत एउटा सलह किराले आफ्नो वजन बराबरको करिब 2 ग्राम खाना खाने गर्दछन्। यो किराहरू 1 स्क्वायर किलोमिटर क्षेत्रमा 80 लाख किराहरू हुन सक्ने अनुमान गरिएको छ। यी किराहरू दैनिकी 150 किलोमिटरसम्म दूरी पार गर्न सक्छन्। भर्खरै भारतमा 26 वर्ष पश्चात सलह किराको प्रकोप देखिएको छ। यस किराको प्रकोप कम गर्नको लागि तुरुन्तै आवश्यक कदमहरू चाल्नु पर्दछ। यसको प्रकोप सखाप गरिएन भने विश्वमा खाद्य सङ्कट निम्तिन सक्छ। त्यसको साथसाथै यो भारतबाट नेपाल प्रवेश गर्न सक्ने प्रबल सम्भावना भएकोले गर्दा नेपाल सरकार र त्यसका साथसाथै हामी सबै किसान र स्थानीयहरू समेत यसको प्रकोपबाट बस्नको लागि उपायहरू खोजिराख्नुपर्ने आवश्यकता देखिएको छ। यो किरा खाना नपाएमा यी किराहरू एक अर्कालाई खाएर भोक मेटाउँछन्। यसको नियन्त्रण गर्न उपायहरूबारे अहिलेदेखि नै तयार बस्नु पर्दछ। सरकारले आफ्नो तर्फबाट तयारी गरेर राख्नु पर्दछ भने हामी गाउँघरमा पनि आफै पनि यसको नियन्त्रण बारे तयारी गर्नुपर्दछ। आगो यसको नियन्त्रण गर्न सक्ने उपायहरू आगो बाल्ने, ठुलो आवाज निकाल्ने, जाल प्रयोग गर्ने, बिरुवाको पातमा पिठो छर्ने, लसुन पानी स्प्रेको प्रयोग गर्ने जस्ता उपायहरू अपनाउन सक्छौँ। 2 लसुन र 8 देखि 10 ग्लास पानी मिसाएर उमालेर बनाइएको स्प्रेलाई हामी बालीमा स्प्रे गऱ्यौँ भने यो किराबाट हामी बस्न सक्छौँ। यसरी यो सलह किराबारे बस्ने उपायहरू अन्य उपायहरू पनि सोच्दै विचार गर्दै उपायहरू अप्नाउनको लागि पहिलेदेखि सजग बस्नुपर्दछ।